खुसिया तिनापुलको आयु अब धेरै छैन। बुटवलदेखि पश्चिम नेपाललाई जोड्ने तिनापुल भत्किए के होला, कल्पनासम्म गर्न सकिँदैन। तर तिनापुलको मर्मत नहुने हो भने भत्कन धेरै दिन लाग्दैन। दैनिक हजारौँ सवारी साधन ओहोर दोहोर गर्ने तिनापुल खाल्डै खाल्डो परेपछि पुल नै भत्कने खतरा बढ्दै गएको छ। चार महिनादेखि पुलको मर्मतको नाममा सरकारी बजेट सकाउने खेल मात्रै भएको छ। सञ्चार माध्यममा पटक पटक तिनापुलको बारेमा समाचार प्रकाशन प्रसारण भइरहे पनि सरकारवाला निकाय मुख दर्शन भएर बसेपछि पूर्व पश्चिम जोड्ने राजमार्ग नै सम्बन्ध विच्छेद हुने डर बढ्दै गएको हो। र अहिले दैनिक तिनापुलमा ट्राफिक जाम हुन्छ, यतिसम्म कि पश्चिमबाट बुटोल आउने यात्रुहरूलाई सधैँ तिनापुलकै पिरालो भइरहन्छ। जब गाडी पुलको मध्यभागमा पुग्छ त्यसपछि मुटुको धड्कन बढ्न थाल्छ। पुल जीर्ण हुँदा समेत सडक विभाग अन्तर्गत पुल योजना नेपालगञ्ज कानमा तेल हालेर बसेको छ। मर्मतका नाममा जनतालाई आँखामा छारो हाल्ने काम गरेपछि सर्वसाधारण आक्रोशित छन्। गाडी गुड्ने सतह खाल्टा खुल्टी भएपछि पहिलो पटक टालटुल गरिएको थियो। स्वच्छत न्यू टेक्निकल जेबी काठमाडौँले ठेक्का मार्फत पुलको मर्मत गर्ने काम गरेको हो। तर पुल टालटुल गरे पनि त्यो एक दिन पनि टिकेन। रातभर टाल्ने काम भयो, भोलिपल्ट टालिएको सडक उप्कियो। यसले के देखाउँछ भने अध्ययारोमा गरिएको काम साँच्चीकै अध्ययारो ढङ्गले भएको रहेछ। सडक टालेको एक दिनमै फेरि उप्किएपछि सर्वत्र आलोचना भयो। त्यसपछि पनि फेरि स्वच्छत न्यू टेक्निकलले टाल्ने काम गर्यो, फेरि पनि अवस्था उस्तै। अहिले पनि तिनापुल खाल्दै खाल्डाले बिजोग छ। पुल योजना नेपालगञ्ज कार्यालयको तिनापुलको मर्मत सम्भार गर्ने जिम्मेवारी हो, तर कार्यालय जनताले भोगेको समस्याबारे गम्भीर रूपमा काम नै गरेको छैन। कार्यालयले जनाए अनुसार मर्मतका लागि 12 लाखमा ठेक्का दिएको हो। यो 12 लाखले गर्ने भनेको सडक टाल्ने मात्रै हो। तर यति काम पनि झारा टारेर सरकारी बजेट झ्वाम पार्न लागेपछि तिनापुलको यस्तो दुर्दशा भएको हो। पुल जीर्ण अवस्थामा पुगेको थाहा हुँदा हुँदै पनि लापरवाही गरेपछि यसको जिम्मेवारी पनि पुल योजना कार्यालय नेपालगञ्जले नै लिनुपर्छ। केही वर्ष अघिसम्म सडक डिभिजन कार्यालय बुटोलकै दायित्वमा थियो पुलको मर्मत सम्भार। त्यतिखेर पनि सडक डिभिजन बुटोलले प्रभावकारी रूपमा पुलको मर्मत गर्न सकेन। अहिले त यो पुलको मर्मत संरक्षण गर्ने दायित्व सेक्टर पुल योजना नेपालगञ्जको हो। लगभग 40 वर्ष अघि बनेको पुलको आयु अब धेरै छैन। 4-5 महिनादेखि पुल खाल्टा खुल्टी भएर सवारी हिँडाउनै नमिल्ने अवस्था आएको छ। यस्तो अवस्था आउँदासम्म पनि रमिते बनेर बसेकाले पुलको आयु थप खस्किएको स्वयं इन्जिनियरहरू बताउँछन्। एकातिर नदीले पुलको पिल्लर खोतल्दै गइरहेको छ, अर्कोतर्फ माथिल्लो भाग जहाँ सवारी साधन गुड्छन् त्यहाँकै भाग कमजोर बन्दै गएपछि यो पुल निकै खतरामा पुगेको हो। सडक डिभिजन कार्यालय बुटोलमा छ जसले सडक र पुलको मर्मतको लागि भनेर छुट्याइएको करोडौँ रकम खर्च गर्न नसकेर फ्रिज गराउँछ। देशकै उत्कृष्ट बुटोल उपमहानगरपालिका पनि यही छ। यति मात्रै होइन, देशकै यातायात क्षेत्रका सर्वश्रेष्ठ समितिहरू पनि यही छन्। तर के नै लाग्दो रहेछ र, बजेट भए पनि पुल भत्किएको टुलु टुलु हेरेर बस्ने कार्यालय पो रहेछन् यहाँ त। सर्वसाधारणले पुलको जोखिमका बारेमा सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। कतिपयले त तिनापुल बचाउ अभियान समेत सञ्चालन गरेका छन्। तर सरकारी कार्यालयहरू भने जिम्मेवारीबाट भागिरहेका छन्। अधिकारभित्र नपरे पनि यसको असरबारे सचेत हुन जरुरी छ। यदि यो पुल भाँचिए या भत्किएमा तत्कालको लागि पश्चिमसँग नै सम्बन्ध विच्छेद हुनेछ। पुलका कारण सबैभन्दा त्रसित चालक र यातायात व्यवसायी भएका छन्। पुल कतिखेर भत्कने हो, यस्तो जोखिमपूर्ण रूपमा यात्रा गर्न पर्दासम्म पनि सरकारवाला निकाय मौन बस्नु आपत्तिजनक भएको बताएका छन्। पुलका कारण ट्राफिक प्रहरीलाई पनि कामको बोझ थपिएको छ। पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटुलले 3 जना ट्राफिक खटाएको छ। सवारी साधन आवतजावत गर्नमा कठिनाइ भएपछि कहिलेकाहीँ मिलनचोकसम्म नै जाम हुने गरेको छ। मिडियाको निरन्तरको फलोअपका कारण सेक्टर पुल आयोजना नेपालगञ्जलाई दबाब पुगेको हो। मर्मतको नाममा टालटुल गरेर जिम्मेवारीबाट पन्छिन खोजे पनि निरन्तर बुटोलका सञ्चार माध्यमले खबरदारी गरेपछि दोस्रो पटक पनि मर्मत भएको थियो। यद्यपि यो पनि टिकाउ भएन। अहिले पनि निरन्तर मिडियाकै कारण मर्मत गर्नपर्छ भन्ने दबाब बढेको छ।